नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी उत्तम पाण्डे र म श्रेया नेपाल। आज मिति 2079 साल असोज 2 गते आइतबार, आश्विन कृष्ण पक्ष अष्टमी तिथि, तदनुसार सेप्टेम्बर महिनाको 18 तारिक सन् 2022, नेपाल सम्मत 1142। आज राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकामा संघीय संरचनामा पहिलो पटकको निर्वाचनपछि गठित प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको प्रसंग र 3 दिनदेखिको अविरल वर्षाका कारण शुक्रबार राति अछामका 5 स्थानमा घर भत्किएर 21 जनाको मृत्यु भएको प्रसंगलाई सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठमा छापिएको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। सकियो कार्यकाल, निर्वाचन प्रक्रिया आजदेखि शीर्षकमा छापिएको खबर हो यो। संघीय संरचनामा पहिलो पटकको निर्वाचनपछि गठित प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको छ। एकैसाथ निर्वाचन भएका 7वटा प्रदेश सभाको कार्यकाल पनि शनिबार रातिदेखि समाप्त भएको छ। आसन्न निर्वाचनको समानुपातिक तर्फको बन्द सूची पेश गर्ने दिनभन्दा अघिल्लो दिनलाई आधार मानेर कार्यकाल समाप्त भएको हो। संविधान र कानूनी रूपमा कार्यकालको शुरूआत र अन्त्यबारे स्पष्ट व्यवस्था नभएपछि 2074 सालको अभ्यासका आधारमा कार्यकाल अन्त्य गरिएको हो। चालू अधिवेशन शनिबार राति 12 बजेबाट हुने राष्ट्रपति कार्यालयको पत्र पनि प्रतिनिधि सभामा सुनाइएको छ। 2074 मंगिरमा भएको निर्वाचनको कार्यकाल सोही वर्षको फागुन 21 गतेदेखि शुरू भएको थियो। मंगिरमा निर्वाचन भए पनि दुवै सदनको निर्वाचन सम्पन्न गरेर अधिवेशन प्रारम्भमा केही ढिलाइ भएको थियो। सो अनुसार झण्डै 5 महिना अघि नै जनप्रतिनिधिमूलक संस्थाको कार्यकाल सकिएको हो। तर यो पटक माथिल्लो सदनको निर्वाचन नहुने हुँदा प्रतिनिधि सभाको रिक्तता भने बढ़ीमा 3 महिना भन्दा बढ़ी हुने अवस्था छैन। अधिवेशन अन्त्यका अवसरमा प्रधानमन्त्री, विपक्षी दलका नेता तथा अन्य दलका शीर्ष नेताहरूले सम्बोधन समेत गर्नुभएको छ। वर्तमान संसदलाई विभिन्न कारणले प्रभावकारी बनाउन नसकेको स्वयं नेताहरूले स्वीकार गर्नुभएको छ। प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्चको परमादेशबाटै संसद जीवित भएको बताउनुभयो। देउवाले विपक्षी दलका नेता केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै परमादेशकै कारण सँगै बसेर काम गर्ने मौका पाएको बताउनुभयो। देउवाले भन्नुभयो, प्रतिपक्ष दलका नेताले परमादेशको सरकार भनेर जहिले भन्नुभएको छ। यो संसद नै परमादेशबाट आएको हो। यहाँ उहाँ र हामी सँगै काम गर्न पाइरहेका छौं। परमादेश नभएको भए उहाँ र हामी सँगै बसेर काम गर्न पाउँदैनथ्यौं। परमादेशले हामीलाई भेट्ने मौका दिएको छ। न्याय गरेको महसुस गरेको छु। उहाँले लामो समय तोकिएको विधायकी प्रक्रिया चालू अधिवेशनले अघि बढ़ाएको देउवाले बताउनुभयो। उहाँले नागरिकता विधेयकले लामो समयदेखि नागरिकताविहीन नागरिकलाई न्याय गरेको बताउनुभयो। धेरै विधेयक चालू अधिवेशनले टुंगोमा पुर्याउने उहाँले बताउनुभयो। निर्वाचन स्वच्छ रूपमा सम्पन्न गर्न निर्वाचन आयोगलाई सबै प्रकारको सहयोग गर्न सरकार तयार रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। नयाँ संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको अधिवक्ताका लागि निर्वाचन प्रक्रिया आइतबार शुरू हुँदैछ। यो प्रसंगलाई पनि गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नयाँ जनप्रतिनिधि चयनका लागि राजनीतिक दलहरूले आइतबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्दैछ। प्रतिनिधि चयनको तयारी निर्वाचन आयोगले 2 महिना अगाडिदेखि नै शुरू गरिसकेको छ। तर बन्द सूची पेश गर्ने समयदेखि मतदानसम्म आइतबारदेखि 63 दिन बाँकी छ। राजनीतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न असोज 2 र 3 गते 2 दिनको समय दिएको छ। आगामी चुनावबाट संघीय संसदमा समानुपातिक निर्वाचन प्रणालीबाट 110 र पहिलो हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 जना सदस्य निर्वाचित हुनेछन्। राजनीतिक दलहरूले बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेद्वारी दिने गरी बन्द सूची तयार गर्नुपर्नेछ, जसमा 50% अनिवार्य रूपमा महिला उम्मेद्वार हुनुपर्छ। त्यसैगरी समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको नाम पेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा व्यवस्था रहेको छ। सकियो कार्यकाल, निर्वाचन प्रक्रिया आजदेखि गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
तीन दिनदेखिको अविरल वर्षाका कारण शुक्रबार राति अछामका 5 स्थानमा घर भत्किएर 21 जनाको मृत्यु भएको छ। पहिरोमा 2 जना बेपत्ता भएका छन्। अछाममा पहिरोले घर पुरिएर तुर्माखाद गाउँपालिका 5 नाडामा 9 मध्ये 8 र ढकारीमा 1 जनाको शव फेला परेको छ। यसअघि 17 जनाको शव फेला परेकोमा थप 4 जनाको शव फेला पर्दा कुल मृतकको संख्या 21 पुगेको हो। तुर्माखादमा नेत्रा शाही, मनिषा शाही, विमला शाही, जानकी शाही, कल्पना शाही, करिश्मा शाही, भावना शाही, मेलिना शाहीको शव फेला परेको हो भने सुन्दर शाही बेपत्ता हुनुहुन्छ। ढकारी गाउँपालिका वडा नम्बर 1 को मोती बुढा बाहेक अन्यको शव फेला परेको हो। कमल बजार नगरपालिका 6 वीरपथमा 7, कमल बजार नगरपालिका 8 ढाकुको डुगालामा 5 र ढकारी गाउँपालिका 6 ढुङ्गा चाल्नामा 1 जनाको शव फेला परेको छ। राति करिब 3 बजेतिर घरमाथिबाट पहिरोले नेत्र बहादुर साई र रित बहादुर साईको घर भत्किएपछि धेरै माटो भएकाले खोजीमा कठिनाई भएको स्थानीयले बताएका छन्। यस्तै कमल बजार नगरपालिका 6 वीरपथमा इन्द्र परियारको घर पहिरोले पुरिदा 7 जनाको मृत्यु भएको अछामका निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिनुभयो। मृत्यु हुनेमा अमृता कामी, समिता कामी, अर्धना कामी, निखल कामी, मनकैला कामी, गीता कामी र सिरू कामी रहेका छन्। सोही घटनाका घाइते भक्त कामी, इन्द्र कामी, डिक्रा कामी, कल्पना कामी, ममता कामी, सफलता कामी, सुशील कामीको जिल्ला अस्पताल अछाममा उपचार भइरहेको छ। कमल बजार नगरपालिका 8 ढाकुको डुगालामा थिरे दमाईको घर भत्केर 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकै घरका 5 जना रहेका छन्। मृत्यु हुनेमा गंगे दमाई, भना दमाई, डिक्रा दमाई, कल्पना दमाई र सृष्टि दमाई रहेका छन्। 2 दिनदेखिको अविरल वर्षापछि अछामका 5वटा पहाड़ी बस्तीमा शुक्रबार मध्यरात पहिरो खस्यो। सबैभन्दा ठूलो क्षति तुर्माखाद गाउँमा भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रामेश्वर मरहट्टाले जानकारी दिनुभयो। तुर्माखाद गाउँपालिका 5, ढकारी गाउँपालिका 5, नाडा गाउँ, कमल बजार नगरपालिका 6 र 8 का गरी 5 बस्तीमा राति पहिरो खसेको अछाम जिल्ला प्रशासन कार्यालयका शासकीय अधिकृत मेनराज आचार्यले जानकारी दिनुभयो। पहिरोमा 21 को मृत्यु, 2 बेपत्ता गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाल समाचार पत्रले यसै प्रसंगलाई एकै दिनको वर्षाले कैलाली डुबानमा 4000 बढ़ी घर परिवार विस्थापित शीर्षकमा खबर बनाएको छ भने पहिरोमा परि 1.5 दर्जन बढ़ीको मृत्यु शीर्षकमा खबर छापेको छ। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण कैलाली डुबानमा परेको छ। लगातार भएको वर्षाले जिल्लाका विभिन्न स्थान डुबानमा परेका हुन्। जिल्ला प्रशासन कार्यालय कैलालीले दिएको जानकारी अनुसार 4000 बढ़ी घर परिवार डुबानबाट प्रभावित बनेका छन्। भजनी नगरपालिका, कैलाली गाउँपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, जानकी गाउँपालिका, लम्कीचुहा नगरपालिका, धनगढ़ी उपमहानगरपालिकाका बस्तीहरू डुबानमा परेका हुन्। उता जिल्लाको पहाड़ी क्षेत्र चुरे गाउँपालिकाका स्थानीयहरू भने पहिरोले प्रभावित भएका छन्। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। नागरिक दैनिकले अग्रपृष्ठमा बाढ़ी पहिरोको वितण्डा, अछाममा 21 जनाको मृत्यु शीर्षकमा खबर छापेको छ भने नयाँ पत्रिका दैनिकले अछाम पहिरोमा 21 जनाको ज्यान गयो शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। अन्नपूर्ण पोस्टले सुदूरपश्चिममा बाढ़ी पहिरो, 18 को मृत्यु, 7 बेपत्ता शीर्षकमा खबर बनाएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लाग्ने नलाग्ने विषयमा महाभियोग सिफारिश समिति विभाजित भएको छ। प्रस्तावक समेत रहेका नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका सदस्यले बहुमतका आधारमा महाभियोग लाग्ने प्रतिवेदन तयार पारेका छन्। प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलका सदस्यले भने प्रमाण बुझ्ने र संकलित तथ्यको विश्लेषण बाँकी रहेकाले निष्कर्ष सहितको प्रतिवेदन तयारीको विपक्षमा मत राखेका छन्। सत्तापक्षका 6 सांसदले 9 बुँदे आधार र कारण तथा 2 बुँदे सुझाव सहित प्रतिवेदन पेश गरेका हुन्। प्रतिपक्षले 8 बुँदे फरक मत राखेका छन्। बहुमतको प्रतिवेदनमा संविधानको धारा 101(6) अनुसार प्रस्ताव अर्को संसदबाट टुंगो लगाउन उपयुक्त हुने सुझाइएको छ। उक्त धाराले प्रस्ताव अर्को संसदमा जाने प्रत्याभूत भने गरेको छैन, तर गठन
पक्षधर सांसदले महाभियोगको प्रस्ताव टुङ्गो नलाग्दासम्म काम कार्यवाही गर्न नपाउने व्यवस्था टेकेर यस्तो सिफारिश गरेका हुन्। बहुमतको प्रतिवेदनमा भनिएको छ उपरोक्त केही विषयमा थप अध्ययन अनुसन्धान अझै गर्नुपर्ने देखिएको, तर यस संसदले पर्याप्त समय अभाव भएकाले संविधानको धारा 101(6) बमोजिम अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्नेछ। जबरालाई महाअभियोग सिफारिश गोरखापत्र दैनिक लगायत अन्य पत्र पत्रिकाले पनि यो खबरलाई अग्रपृष्ठमा छापेका छन्। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। मिटर ब्याज पीड़ित र सरकार बीच 5 बुँदे सहमति। मिटर ब्याजसँग सम्बन्धित कागजातलाई अवैध घोषणा गर्न सरकार तयार। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। साहुकार र ऋणी बीच भएका लेनदेनका कागजात नियन्त्रणमा लिने, अनुसन्धान गर्ने र कारोबार मिटर ब्याजसँग सम्बन्धित देखिए अवैध घोषणा गर्न सरकार तयार भएको छ। साहुकारले लगाएको मिटर ब्याजको पासोबाट उन्मुक्तिको माग राख्दै महिना दिनदेखि माइती घर मण्डलामा आन्दोलन गर्दै आएका पीड़ितसँग सरकारले शनिबार 5 बुँदे सहमति गरेको हो। सहमतिसँगै पीड़ितहरूले आन्दोलन पनि स्थगित गरेका छन्। मिटर ब्याज अपराध नियन्त्रण कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिश बमोजिम स्थानीय तह, स्थानीय प्रशासनका प्रतिनिधि र सरकारवालाको संलग्नतामा लेनदेनका कागजात छानबिन गरी कानून सम्मत पालिकामा अद्यावधिक गरी एक प्रति पालिकामा राख्ने र मिटर ब्याजसँग सम्बन्धित देखिएका कागजात खिच्ने तथा अवैध घोषणा गर्ने तथा दृष्टिबन्ध खोल्नुपर्ने देखिएमा सोको लागि कानून सम्मत सहजीकरण गर्ने उल्लेखित प्रयोजनका लागि आवश्यक कार्यविधि तर्जुमा गरी पठाउने भनेर तोकिएको छ। मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलका सिफारिश बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताड़ना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीड़कबाट भराउन आवश्यक व्यवस्था मिलाउने, ऋणीसँग ऋणको तमसुक गर्दा ऋणीले सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साहु वा निजले इच्छाएको व्यक्तिका नाममा जग्गा रजिस्ट्रेशन पास गरिएको तर कानून सम्मत हुन आउने सावा ब्याज पूरै चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साहुले उक्त जग्गा फिर्ता गर्न अन्तर्निकाय समन्वय गरी कानूनी व्यवस्था गर्ने उल्लेख गरिएको छ। मिटर ब्याज पीड़ित र सरकार बीच 5 बुँदे सहमति। मिटर ब्याजसँग सम्बन्धित कागजातलाई अवैध घोषणा गर्न सरकार तयार। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विज्ञान प्रविधिको विकास, वैज्ञानिक जनशक्ति उत्पादन, नवीनतम आविष्कार संरक्षण र विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 10औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिभाको संरक्षण गर्ने नीति सरकारको रहेको बताउनुभयो। विज्ञान तथा प्रविधि क्षेत्रको विकास तथा यस क्षेत्रलाई थप फराकिलो बनाउन स्वदेशी तथा विदेशी लगानीको खाँचो औल्याउँदै वहाँले विकास र समृद्धिका लागि महत्वपूर्ण रहेको विज्ञान र प्रविधिको क्षेत्रमा गरिने नयाँ आविष्कारले मुलुकमा ठूलो रोजगारी सृजना गर्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो। नवीनतम आविष्कारमा सहयोग गर्न सरकार प्रतिबद्ध, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
स्वास्थ्य मन्त्रालयले डेंगीका कारण बजारमा सिटामोल अभाव भएको भन्दै मूल्य बढ़ाउने तयारी थालेको छ। यही विषयमा निर्णय गर्न आइतबार मन्त्रालयमा औषधि परामर्श समितिको बैठक बोलाइएको छ। समितिको अध्यक्ष स्वास्थ्य मन्त्री र सदस्य सचिव औषधि व्यवस्था विभागका महानिर्देशक रहेका छन्। स्रोतका अनुसार व्यापारीहरूको दबावमा प्रति ट्याब्लेट ₹1 पर्ने सिटामोललाई 3 देखि 6 रुपियाँसम्म र जीवनजल ₹10बाट बढ़ाएर ₹25 पुर्याउने तयारी छ। व्यापारीको चाहना र मन्त्रालयको तयारी बमोजिम मूल्य बढ़े उपभोक्ताले 1 फाइल सिटामोल खरिद गर्न ₹50 बढ़ी तिर्नुपर्छ। डेंगूको मौकामा सिटामोलको मूल्य बढ़ाइदिए। यो खबर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। हरेक वर्ष झै बडा दशैं पर्व लक्षित अग्रिम बस टिकट खुला गरिएको छ। नयाँ बस पार्क, कलंकी, कोटेश्वर, गौशाला, चाबहिल लगायत स्थानमा टिकट काट्न शनिबारबाटै सेवाग्राहीको भीड़ लाग्न थालेको छ। विगतका दशैंमा 6 लाख भन्दा बढ़ी यात्रु बाहिरिने गरेका थिए। कोविडका कारण गत 2 वर्ष दशैंमा घर जाने यात्रु संख्या घटेको थियो। यसपटक भने बढ़ी भन्दा बढ़ी यात्रु बाहिरिने आकलन यातायात व्यवसायीले गरेका छन्। सड़क विभाग, यातायात व्यवसायी महासंघ, ट्राफिक प्रहरी लगायत सरोकारवालाको संयुक्त बैठकले 1 असोज शनिबारबाट अग्रिम बस टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। खुल्यो दशैं टिकट बुकिङ, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले विधायिकाको पूर्ण कार्यकाल शीर्षकमा सम्पादकीय बनाएको छ। संविधान सभाले 7 वर्ष अघि निर्माण गरेको नेपालको संविधान अनुसार निर्वाचित पहिलो प्रतिनिधि सभाको गए मध्यरातबाट कार्यकाल पूरा भएको छ। बीचमा अनेक अवरोध आए पनि यो पूर्ण कार्यकाल हो। 5 वर्ष अघि 2074 सालमा भएको निर्वाचनले स्थापना गरेको प्रतिनिधि सभा आगामी मंसिर 4 गते नयाँ निर्वाचनको सुखद सन्देश दिँदै विदा भएको छ। लोकतान्त्रिक व्यवस्थामा आवधिक निर्वाचनले नै ताजा जनादेश दिन्छ र त्यसै अनुसार विधायिकाले आफ्नो कार्यकाल पूरा गर्छ। विगतको विधायिकामा राजनीतिक दल, सांसद र कार्यकारीमा पुगेको दल तथा व्यक्तिहरूको भूमिका को सबै हिसाब किताब भने ताजा जनादेशले नै गर्नेछ। विधायिकाको पूर्ण कार्यकाल शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले उपलब्धिविहीन संसद शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले निर्वाचन खर्चमा नियमनको खाँचो शीर्षकमा सम्पादकीय छापेको छ। कान्तिपुर दैनिकले भू उपयोग अभ्यासका अलमल शीर्षकमा सम्पादकीय बनाएको छ भने राजधानी दैनिकले केन्द्रबाटै विशेष राहतको व्यवस्था गर शीर्षकमा सम्पादकीय बनाएको छ। यता नागरिक दैनिकले गरीबको ढाड भाँच्ने महँगी शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग। पेट्रोल डिजेल पछि अब ग्यास आयात पनि पाइपलाइनबाट, वार्षिक 6 अर्ब ढुवानी खर्च जोगिने शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। खाना पकाउने एलपी ग्यास ढुवानीमा विदेशीले गरेको 6 अर्ब रुपियाँ वार्षिक जोगाउने योजनासहित सरकारले ग्यास पाइपलाइन र भण्डारण गृह निर्माण कार्य अघि बढ़ाउने भएको छ। हाल मुलुकभरका 59 ग्यास उद्योगमा भारतीय व्यवसायीका करिब 450 बुलेट ग्यास ढुवानी गर्ने ट्याङ्करले भारत स्थित इण्डियन आयल कर्पोरेशनका विभिन्न रिफाइनरीबाट ग्यास ढुवानी गर्दै आएका छन्। ग्यास ढुवानी बापत नेपालका उद्योगहरूले वार्षिक 6 अर्ब रुपियाँ भारतीय व्यवसायीलाई भुक्तानी दिँदै आएका छन्। ग्यास ढुवानी बापतको रकम बाहिरिनबाट जोगाउन र आधुनिक प्रणालीबाट ग्यास आपूर्तिको सुनिश्चितता गर्न सरकारले पाइपलाइन परियोजनालाई अघि सार्न लागेको हो। यसै साता सम्पन्न नेपाल राष्ट्र परराष्ट्र सचिव स्तरीय बैठकले परियोजना अघि बढ़ाउने सहमति जनाइसकेको छ। गत मंगलबार भारतको नयाँ दिल्लीमा नेपालका परराष्ट्र सचिव भरतराज पौडेल र भारतीय विदेश मन्त्रालयका सचिव विनय मोहन क्वात्राबीच भएको बैठकमा बाराको अमलेखगंजसम्म आइपुगेको पेट्रोलियम पाइपलाइनलाई चितवनसम्म विस्तार गर्ने र भारतको मोतिहारीदेखि अमलेखगंज हुँदै चितवनसम्म ग्यास पाइपलाइन निर्माण शुरू गर्ने सहमति भएको हो। दुई देशका परराष्ट्र सचिव स्तरीय बैठकमा समावेश भएको विषयलाई आउँदो 10 असोजका लागि काठमाण्डुमा तय भएको अन्तर सरकारी समिति
आईसीजी बैठकमा पनि समावेश गरिँदैछ। सो बैठकमा भारतको वाणिज्य एवं उद्योग मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवले नेतृत्व गर्नेछन्। पेट्रोल डिजेलपछि अब ग्यास आयात पनि पाइपलाइनबाट वार्षिक 6 अर्ब ढुवानी खर्च जोगिने। गत मंगलबार दिल्लीमा भएको परराष्ट्र सचिव स्तरीय बैठकमा बाराको अम्लेखगंजसम्म आइपुगेको पेट्रोलियम पाइपलाइन चितवनसम्म विस्तार गर्ने तथा भारतको मोतिहारीदेखि अम्लेखगंज हुँदै चितवनसम्म ग्यास पाइपलाइन निर्माण शुरू गर्ने सहमति भएको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। र सरकारले धूलो दूध र बटरमा आत्मनिर्भरको घोषणा गरे पनि यी वस्तुमा अहिले आयातकै भर पर्नु परेको छ। आत्मनिर्भर घोषणा भएको 1.5 वर्ष नबित्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रतिदिन 1,30,000 लिटर दूध आयात गर्ने प्रस्ताव अर्थ मन्त्रालय गरेको छ। कृषि मन्त्रालय, दुग्ध विकास संस्थान डीडीसी र निजी डेरी सहितको अध्ययनले बजारमा दुग्ध पदार्थ अभाव भएको निष्कर्ष निकाल्यो। त्यसपछि कृषिले प्रतिदिन 1,30,000 लिटर दूध आयात गर्नुपर्ने निर्णय सहित स्वीकृतिका लागि अर्थमा पत्र पठाएको छ। स्रोतले भन्यो, हचुवाको भरमा आत्मनिर्भर घोषणा भयो तर आयातकै भर पर्नु परेको छ। दुग्ध पदार्थमा फेरि आयातकै भर। भारतबाट प्रतिदिन 1,30,000 लिटर दूध आयातको प्रस्ताव कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने उत्तम पाण्डेलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।